पक्षका विभिन्न व्यक्तिहरूका नामहरू आइरहेका छन् तर काङ्ग्रेसले आफ्नो उम्मेदवार दिन्छ र हामी जिताउँछौँ। राष्ट्रिय सहमतिको उम्मेदवार चाहिँ काङ्ग्रेसको भए मात्रै हो कि अरू कुनै दलकोमा पनि तपाईँहरू समर्थन जुटाउने? राष्ट्रिय सहमतिको दृष्टिकोणले नै हेर्नुहोस्, अहिले विकसित भएको अन्तर्राष्ट्रिय घटनाक्रम र नेपाल जो द्वन्द्वात्मक भूभागको रूपमा विकसित भइरहेको छ, अहिलेको आर्थिक दुरावस्था र अहिले देखेका आर्थिक विकृतिहरू, त्यसलाई सम्पूर्ण रूपबाट एउटा राष्ट्रिय सहमतिको आधारमा निर्णायक बिन्दुमा पुर्याउनुको निम्ति पनि अब सभामुख एउटा ठुलो दलको, अर्को दलको प्रधानमन्त्री भएको थियो, नेपाली कङ्ग्रेसको राष्ट्रपति हुँदा नै सबै शक्तिहरूलाई संयोजन गर्न सक्छ र नेपाली कङ्ग्रेसको राष्ट्रपति बन्नु अहिलेको राष्ट्रहितको दृष्टिकोणले नै अनिवार्य हो भन्ने हाम्रो ठमाइ। हामी गठबन्धन तोड्नेतिर भन्दा अस्तित्वको कारक तत्त्व काङ्ग्रेस बन्न चाहँदैन, बन्नु हुँदैन भन्ने गर्नुहोस्। नेकपा माओवादीले काङ्ग्रेसलाई समर्थन गर्छ भन्ने कुरा हामी विश्वस्त छौँ।